यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ ध्रुवलाल श्रेष्ठ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। आज म उहाँसँग स्थानीय तहको निर्वाचनलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्नेछु। आज अर्थात् मङ्गलबार राति 12 बजेबाट सम्पूर्ण राजनीतिक गतिविधि अर्थात् प्रचार प्रसार बन्द हुनेछ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न पाउनेछन् आम नेपाली नागरिकले। यसरी हेर्दा यो ठुलो सङ्ख्यामा जसरी उम्मेदवारहरू उम्मेदवारी दिएका छन् त्यो एक हिसाबले उत्साहजनक छ भन्ने रूपमा बुझ्नुपर्ने पर्छ। फाटफुट्ट हिंसात्मक घटनाहरू भएका छन्। एकले अर्कोलाई कुटपिट गर्ने, कतिपय ठाउँमा कार्यालय तोडफोड गरेको, गाडी चलाइदिएको यस्ता घटना पनि घटेका छन् र आचार संहिताको व्यापक उल्लङ्घन भएको छ। सरकारी पक्षबाट अरू कतिपय राजनीतिक दलहरूले पनि गरेका छन्। यसका बावजुद पनि चुनाव त हुँदैछ, तर त्यस्तो चुनाव यसपटक हुँदैछ सैद्धान्तिक हिसाबले पुरै विचलन। राजनीति एउटा दर्शनबाट निर्देशित हुनुपर्ने, त्यसबाट पुरै विमुख र यो राजनीति एक हिसाबले हेर्दा सत्ता प्राप्तिलाई मात्रै केन्द्रमा राखेर यो एक हिसाबको व्यापार जस्तो भएको छ। लाभ त्यसमा केन्द्रित छन्। सिद्धान्त, विचार, दर्शन, ती राजनीतिका आदर्श पक्षहरू कता कता। त यो स्थानीय तहको निर्वाचनले दिएको सन्देश र यसलाई कसरी हेर्नुपर्छ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै कहाँ प्रवेश गरेँ भने नेपालको राजनीतिमा यसो हेर्दा तीनवटा विचार प्रबल देखा पर्दछ। एक, नेपाली काङ्ग्रेस जसले आफूलाई पछिल्लो समयमा लोकतन्त्रवादी हौँ भन्न थालेको छ। हिजो प्रजातन्त्रवादी हौँ भन्थे, वैशाख 63 पछि लोकतन्त्रवादी भन्दछ। ऊ दलीय बहुलवादमा विश्वास गर्ने पार्टीको रूपमा आफूलाई परिचित गराएको छ। विगत इतिहासदेखि त्यस्तो देखिन्छ। वर्तमानमा आइपुग्दा कतिपय प्रश्नहरू उसका सामुन्ने छन्। अर्को कम्युनिस्ट छ, अर्को शक्तिशाली कम्युनिस्ट हौँ भन्ने पार्टी छन्। उनीहरू अन्ततोगत्वा हामी मार्क्सवादी हौँ, त्यसकारण हामीले जाने हाम्रो अन्तिम गन्तव्य भनेको साम्यवादमा हो, यो धारणा विचार राख्दछन्। विगत लामो समयदेखि अहिले यहाँ आउँदा उनीहरू प्रश्नको घेरामा उभिएका छन्। तेस्रो विचार छ जो परम्परा, मूल्य, मान्यता, आदर्शको कुरा गर्छ। ऊ प्रजातन्त्रवादी अर्थात् प्रजातन्त्रको कुरा गर्दछ। त्यो हिन्दू राष्ट्रको कुरा गर्छ, राजाको कुरा गर्छ, संहितामाथि प्रश्न उठाउँछ, पछिल्लो परिवर्तन उप ऊ च्यालेन्ज दिन्छ। त यसरी हेर्दा तीन खाले विचार हाम्रो नेपाली समाजमा छ। तर चुनाव यसरी लड्दैछन्। यसदेखि बाहेक मधेस केन्द्रित ठान्ने पक्ष छन्, केही जातीय कुरा उठाउने, जनजाति हौँ भन्ने अरू पनि छन्, तर अलिक कमजोर अवस्थामा वैचारिक हिसाबले कमजोर देखा पर्दछ। त राजनीतिमा यो तीनवटा जुन धारा छ, विचार छ, त्यसरी उठिदिएको भए मानिसले आफूलाई किता स्पष्ट गरेर सायद भोट हाल्दथे। जो कम्युनिस्ट हौँ भन्ने ठान्नेले कम्युनिस्ट पार्टीलाई भोट हाल्थे होलान्, काङ्ग्रेस हौँ भन्ने ठान्नेले काङ्ग्रेसलाई भोट हाल्थे होलान्, अथवा काङ्ग्रेस र कम्युनिस्टसँग अटाउन नसक्नेले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्थे होलान्। तर यस्तो गज्याङ गुजुङ छ, को काङ्ग्रेस, को कम्युनिस्ट, को कतिपय ठाउँमा राप्रपाको पनि त्यस्तो जोडिन सक्छ। त मानिसले आम रूपमा यी कुन विचार बोकेर हिँडेका पक्ष हुन् भन्ने मतदातालाई खुट्याउन गाह्रो छ।
विचारवाद, ती राजनीतिक दर्शनका कुराहरू कता गए। यस्तो माझमा हामी चुनावको सम्मुखमा छौँ। यो चुनावलाई हेर्ने कसरी र यसबाट प्राप्त हुने उपलब्धि के हुन सक्छ, म यहीँबाट सुरु गरेँ कृपया। धन्यवाद जीवरामजी, बडा जटिल प्रश्न सोध्नुभयो। यसलाई धेरै लामो उत्तर चाहिन्छ होला, तर यसलाई छोटकरीमा मैले कसरी निवेदन गरौँ भने तपाईँले उठाउनु भएको तीन धारको सैद्धान्तिक राजनीतिक पक्ष, यो दलीय हिसाबले आफ्ना दलहरूको घोषणापत्रमा त समाहित गरिएको छ नै, हुन्छ नै। तर अहिलेको जुन चुनावी संरचना, गठबन्धन आदिको कुरा छ, त्यसले के देखाउँछ भने त्यो घोषणापत्र देखावी मात्रै हो। त्यो राजनीतिक सैद्धान्तिक पक्षका कुराहरू घोषणापत्रमा मात्रै सीमित रहन्छन् र व्यवहारमा राजनीतिक दलहरू वा त्यो दलका नेताहरूले जे चाह्यो त्यही सैद्धान्तिक हिसाबमा मतदान गर्न चाहने नागरिकहरूका विरुद्धमा लादिएर त्यो नागरिकहरू दलका नेताहरूले जे बोलेका छन्, जे भनेका छन् त्यसै अनुरूप गर्नुपर्ने बाध्यतामा पिल्सिएको म देख्दछु। त्यसकारण सैद्धान्तिक हिसाबमा घोषणापत्रमा लेखेका कुराहरूका विरुद्धमा पनि यो अहिलेको राजनीतिक यो चुनावी गतिविधि लागेको म देख्दछु। अब त्यसको समग्र मैले जवाफ दिनुपर्दा म के देख्दछु व्यक्तिगत रूपमा भने, र सायद त्यो हो नै पनि, यो गठबन्धन जुन बनेको छ नि चुनावको लागि, गठबन्धनमा नजाने दल पनि छन्। यो गठबन्धनमा के देखिएको छ अहिलेको अवस्थासम्ममा भने केही गठबन्धनका एउटा पक्ष आफ्नो राजनीतिक अनुहार जोगाउने, राजनीतिक शाख जोगाउने, जो एउटा ठुलो दलबाट चोइटिएर आएको छ, उनीहरू त्यसको अभिप्रायले जोगाइदिन सक्ने भनिएको अलिकति ठुलो दलको पछाडि लागेर हिँड्ने एउटा मकसद त्यो मैले देखेँ हो। र अर्को ठुलो दल भनिएको दल विधि विधानले के भन्छ, आफ्नो दलको राजनीतिक आदर्श के हो त्यतातर्फ नहेरिकन आफ्नो सत्ता लिप्सालाई जोगाउनका लागि अनि यो गठबन्धनको तयारी गरिएको र त्यो गठबन्धनलाई मान्नुपर्छ भन्ने एउटा सशक्त आवाज निकालेर आफ्ना भोटरहरूलाई दबावयुक्त परिस्थितिमा पारिएको मैले देख्दछु। अहिले मैले छोटो जवाफ दिनुपर्दाखेरि अब यसलाई हामीले कसरी पनि हेरौँ भने मैले सैद्धान्तिक कुरा गरेँ नि, एउटा पक्ष राजनीतिक एउटा आफ्नो अनुहार जोगाउने र एउटा सत्ता लिप्सामा लागेको हुनाले अब गठबन्धन राजनीतिक हिसाबमा गर्न मिल्दैन भन्ने होइन। तपाईँले बडा गम्भीर प्रश्न उठाउनु भएको छ। कुन जनताको मत कता जान्छ, कसको के कति मत कसरी छुट्याउने, कसले कहाँ कस्तो किसिमको भोट आफ्नो मतदान गरेको छ भन्ने कुरा देखाउने, त्यो कुरा वास्तवमा एकदमै धमिलो अवस्था छ, छुट्याउन सकिने अवस्था होइन। राजनीतिक दलले आफ्नो घोषणापत्र अनुसार नै आफ्नो पक्षमा आउने जनताको मत कति छ त्यसलाई जाहेर गराउन सक्नुपर्छ, त्यसलाई स्थापित गराउन सक्नुपर्छ राजनीतिक दलकै मान्यतामा अगाडि जाने हो भने। म एउटा राजनीतिशास्त्रको पनि विद्यार्थी हुँ। यो गठबन्धनको तरिकाले निर्वाचन हुँदाखेरि कुन दलको राजनीतिक मत जनमत कति छ त्यसलाई छुट्याउन सक्ने अवस्था देखिँदैन। यो राजनीतिक बडा फोहोर पक्ष हो, यो राम्रो होइन। र गठबन्धनकै कुरो गर्दाखेरि जीवरामजी मैले के जान्दछु भने गठबन्धन अपरिहार्य हुन सक्छ। त्यो कति बेला राजनीतिक मत राजनीतिक दलहरूले लिइसके पछाडि मत त आयो, त्यो मतले सरकार चलाउने, संविधान र कानुन चलाउन सक्ने स्थिति आएन भने मतदान भएर आइसकेपछिको परिणामले त्यो स्थिति सिर्जना गर्दाखेरि अब भएको मौजुदा संविधानलाई परिचालन गर्नका लागि, त्यसको मकसद अनुसार चल्नका लागि के गर्ने हो त? एकै दलले नसक्ने अवस्था आयो भने त्यति बेला अरू साना साना दलहरूले ल्याएको थोर बहुत जति मत छ जनताहरूबाट दिइएको मत, त्यसलाई प्रतिनिधित्व गर्ने सदस्य सङ्ख्याहरूलाई राखेर सरकार बनाउने कुराहरूमा गठबन्धन हुनुपर्ने हो। सामान्यतया प्र्याक्टिस यही नै हो। तर हामी कहाँ ठ्याक्कै उल्टो यसको के भयो भने यसको संरचनाले नै के देखिन्छ भने आफ्नो अभिष्ट पुष्टि गर्नका लागि मात्रै यो गठबन्धन जबरजस्त
वास्तवमा बलात् लादिएको छ। सबै राजनीतिक पक्षका समर्थक जनसाधारणहरूमाथि यो वास्तवमा दुर्भाग्य हो। राजनीतिक रूपमा यो हुने कुरा थिएन र यो भोलि टिकाउ हुने अवस्था पनि होइन। त्यसकारण लामो जाँदैन भन्न खोज्नु भयो। यो एउटा कुरा छ। पर्सिकै चुनावसम्म पनि के हुने भन्ने कुरा जस्तै प्रचण्डजीले नै बोलिराख्नु भएको छ नि, यो गठबन्धनमा हामीले एक्सपेक्ट गरे जस्तो कुरा धोका हुन सक्छ भनेर उहाँले बोलिरहेको। उहाँ त 20-25 वर्ष यो गठबन्धन हामी अगाडि बढाउन चाहन्छौँ त्यो पनि भन्नुभएको छ। त्यो बढाउन चाहन्छौँ भन्ने कुरा त्यो राजनीतिक सदाशयतापूर्ण कुराहरू होइन, त्यो एउटा धम्कीको कुरा हो। उहाँ जुन केन्द्रमा फोकस भएर उहाँ मात्रै होइन कि गठबन्धनको शक्ति नै उहाँहरू लाग्नुभयो, राज्य शक्ति नै लाग्यो। त्यसका लागि एउटा जनदबाव वा उम्मेदवार जो उम्मेदवार एउटा च्यालेन्जिङ पर्सनालिटीको रूपमा देखिएको छ। मैले सिधै भनौँ चितवन भरतपुर नगरपालिकामा उठ्नुहुने जगन्नाथ पौडेलजीको विरुद्धमा लक्षित र उहाँको भोटरको विरुद्धमा लक्षित भाषा हो त्यो वास्तवमा कुनै राजनीतिक सुझबुझ भएको भाषा होइन। स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि जो परिणाम आउला नि त्यसपछि नेपालको राजनीतिमा कस्तो प्रतिक्रियाहरू उत्पन्न हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? म कुनै राजनीतिक तह तब्कामा बसेका मान्छे होइन, तर म आफूलाई एकदमै जन्मजात प्रजातन्त्रवादी ठान्छु। म एउटा डेमोक्रेट मान्छे हुँ। तपाईँले उठाउनु भएको प्रश्न कस्तो हो भने यसलाई मैले कसरी हेर्छु भने यो गठबन्धनको प्रारूप नै यस्तो छ कि मैले जुन राजनीतिक विचारमा आस्था राख्छु र म आफूलाई प्रजातन्त्रवादी ठान्छु त्यसअनुसार म कुनै न कुनै नेताहरूको त्यस्तो महान बाणी वा त्यस्तो उद्घोषबाट प्रभावित भएको हुन सक्छु। जस्तै मैले विश्वेश्वर प्रसाद कोइरालाकै कुरालाई लिँदाखेरि उहाँले कम्युनिस्टहरूलाई कहिले पनि विश्वास नगर्नु भन्ने कुरालाई उद्घोष गर्नुभएको छ। यसलाई दूरी राख्न चाहनुभयो उहाँले। हो, यसलाई खास प्रजातन्त्रवादीहरूले एउटा मूल मन्त्रको रूपमा लिन्छन्। अहिले यहाँ के भयो भने यो कम्युनिस्टहरूमा पनि खास गरिकन काङ्ग्रेसहरूलाई समूल नष्ट गर्नुपर्छ भनेर काङ्ग्रेसहरूलाई मुला काटे चाहिँ काट्ने मान्छेहरू र काङ्ग्रेसीहरूको रगत आँगनमा बगेको रगतको टाटो सुक्न नपाएको अवस्थामा अहिलेको सरकारले अब अहिलेको भनौँ न काङ्ग्रेसलाई लिड गर्ने दलले नै सरकार बनाएको छ, गठबन्धनको सरकार बनाएको छ। त्यसको नेतृत्व काङ्ग्रेसकै सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले लिनुभएको छ। उहाँहरूले त्यस्तो शक्तिसित गठबन्धन गर्नुभयो जुन राजनीतिक हाम्रो जुन घोषणापत्र छ नि विधान छ काङ्ग्रेसको त्यसको धर्म र सिद्धान्त अनुसार हुन सकेको छैन। अर्थात् अपराधजन्य प्रकृतिको हो। त्यो राजनीतिक सिद्धान्त अनुसार त्यो धर्म विपरीत हो। अपराधै जन्ने म भन्दिनँ, किनभने त्यसले कुनै अपराध कमिट गरिसकेको त छैन। तर राजनीतिक आदर्श र त्यसको मूल्य मान्यतालाई हेर्ने हो नेपाली काङ्ग्रेसको भने अहिलेको मौजुदा विधान अनुसार हेर्ने हो भने न त यो गठबन्धन त्यो विधानको प्रस्तावनाको अनुरूप छ, त्यसको भावना अनुरूप, न त त्यो विधानको कुनै पनि प्रावधानको दायराभित्र आउन सक्नेछ। त्यसकारण यो तपाईँले भनेको प्रश्नलाई मैले जवाफ दिनु पर्दाखेरि भोलि गठबन्धन सफल भएर कुनै निश्चित परिणाम आयो नै भने पनि यो टिकाउ हुन सक्ने अवस्था मैले देख्दिनँ। लामो समय जाँदैन। म यहाँ एउटा कुरा थपिहालौँ जीवरामजी, गठबन्धनमा दोस्रो प्रमुख भूमिकाको रूपमा रहनुहुने नेता प्रचण्डजी उहाँले सार्वजनिक रूपमा यस्तै टेलिभिजन कार्यक्रम हुन पटक पटक भन्नुभएको छ म ठुला दललाई गिजोल्ने मान्छे हुँ भनेर, यसलाई भत्काउनुपर्छ भनेर। यसको जाजोलले प्रमाण भएन र एमालेबाट उहाँ उठ्नु भएको होइन। नेपाल कम्युनिस्ट पार्टी बन्यो, माओवादी एमाले मिलेर, यो त जगजाहेर छ नि। अनि कुन अवस्थामा उहाँहरू झन्डै 2/3 बहुमत लिएको सरकार ढल्ने गरिकन उहाँहरू छुट्टिनु हो। त्यसको आन्तरिक कुराहरू जिम्मेवारी को छ, विधि विधान कसले उल्लङ्घन गर्यो भन्ने अर्को पाटो होला, त्यहाँतिर हामी जान नभइएला। तर समग्रमा के हो भने उहाँले प्रत्यक्ष रूपमा सार्वजनिक रूपमा कमिट गर्नुभएको कुरो म त यसो गर्ने मान्छे हो नि, यी ठुला दल भन्नेहरूलाई त सिद्ध्याउनुपर्छ, मैले त्यो सिद्ध्याउने भूमिका खेल्छु भनेर उहाँले सार्वजनिक रूपमा बोल्नुभएको छ। यो भनाइलाई र उहाँको गराइलाई र उहाँको भनाइ र गराइपछिको राजनीतिक परिणाम जो निश्चित भएर आएको छ
यसलाई पनि नेपाली कांग्रेसका नेताहरूले देख्न जान्न सक्नु भएन, वास्तवमा देख्न जान्न सक्नुपर्छ। सुनिन्छ शेरबहादुर देउबाजी र उहाँको नजिकका पक्ष र कतिपय कांग्रेस रामचन्द्र पौडेलजीहरू नै पनि सुनिएको कुरा म यहाँलाई प्रश्नको रूपमा उठान गर्छु। हजुर, यसपछि क्रमशः संसदीय चुनाव हुनेछ। संसदीय चुनावपछि रामचन्द्र पौडेलजी राष्ट्रपति बन्ने, शेरबहादुरजी ज्योतिषीले भने अनुरूप 6औं पटक प्रधानमन्त्री बन्ने, अनि यो गठबन्धनले निरन्तरता पाउने एक, र दोस्रो जुन राजनीतिक अवस्था छ नेपालमा कम्युनिस्ट हौँ भन्नेहरूका लागि उर्वर भूमि छ, किनभने गरिबी छ, अभाव छ, पछौटेपन छ, प्रलोभनको शिकार हुने नागरिकको सङ्ख्या बाहुल्यता छ नेपाली समाजमा। यदि काङ्ग्रेसले एउटा खाले कम्युनिस्टहरूलाई सहयात्रा गरेर हिँडेन भने कम्युनिस्टहरू एक ठाउँमा उभिन्छन्। कम्युनिस्टहरू एक ठाउँमा उभिँदा त 65% को हाराहारीमा कम्युनिस्टहरूलाई मत जान सक्छ। त्यसकारण कम्युनिस्टलाई विभाजित गरिराख्नका लागि एउटा डिभाइड एन्ड रुल को जुन पोलिसी छ त्यसभित्र केन्द्रित रहेर काङ्ग्रेसले आफ्नो नेतृत्वदायी भूमिकालाई निरन्तरता दिनका लागि यो गठबन्धन जरुरी छ। शेरबहादुरजी, रामचन्द्र पौडेलजी उहाँ आफू राष्ट्रपति हुनलाई र अरू पनि कतिपय पक्ष यो धारणा पनि राख्दछन्। यसलाई के भन्नुहुन्छ? यो उहाँहरूको धारणा होला। अब उहाँहरूले सोचेअनुसारको परिणाम आयो भने उहाँहरूको आकाङ्क्षा पनि पुरा होला। तर राजनीतिक रूपमा नेपालको राजनीतिक परिवेश र राजनीतिक दलहरूको आफ्नो दलप्रतिको घोषणापत्रप्रतिको प्रतिबद्धतालाई हेर्दाखेरि मैले त्यस्तो हुन सक्ने किन देख्दिनँ भने कम्युनिस्ट मिलेरै एउटा पार्टी नेकपा माले नेपाल कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी बन्यो र झन्डै 2 तिहाईको सरकार अहिले मैले भने नि यो बनेर रह्यो। त्यति बेला त यस्तो अनायासै सरकार भङ्ग गरियो भने यो मैले अघि भने नि विश्वेश्वर प्रसाद कोइरालाको प्रजातन्त्र सम्बन्धी जुन सिद्धान्त र आदर्श उहाँले बनाउनु भएको थियो र कम्युनिजमप्रति उहाँहरूले जुन एउटा मन्त्र आफ्ना अनुयायीहरूलाई छोड्नु भएको थियो त्यसअनुसार हेर्दाखेरि अब यो अघि नै मैले भने एउटा पोलिटिकल फेस सेभिङको कुरा छ प्रचण्डजीहरूलाई र शेरबहादुरजीहरूको सत्ता लिप्साको कुरा मात्रै हो र यो उहाँहरूले यसरी जान सक्ने परिकल्पना गर्नुभयो, त्यो परिणाम ल्याउनु भयो भने त्यो पनि होला, एकछिनलाई मानौँ न। उहाँहरूले त्यो परिकल्पना नै गर्नु कुनै अपराध त गर्नुभएको छैन, राम्रै कुरा हो त्यो भइदियो भने। तर म के देख्दछु भने जनताको चाहना के छ, यो गठबन्धनले प्रभाव के पारेको छ गाउँ ठाउँमा। म गाउँको मान्छे पनि हो, गाउँको रिपोर्ट मलाई पनि आउँछ। के सुन्नुहुन्छ? म के सुन्छु भने भोटरहरू प्रताडित छन्। गठबन्धनको परिणाम कस्तो होला मैले व्यक्तिगत रूपमा व्याख्या गरौँ यो प्रश्नमा जवाफमा जानुभन्दा अगाडि म यिनीहरू सबै दलका मान्छेहरू स्ट्याटस कोमा आउँछन् भन्न ठान्छु। अहिलेको टार्गेट यिनीहरूको एमाले बलियो भएर आयो भने फेरि भोलि के गर्छ, यो प्रतिगामी काम गर्छ कि आदि इत्यादि, यो यस्तो किसिमको छापामा आइराखेको कुरा। अब प्रतिगामी को भनेर हेर्ने हो भने त्यतातिर पनि जानुपर्ने कुरो धेरै छैन। जननिर्वाचित सरकारको सबै बागडोर दरबारमै सुम्पिने पनि गठबन्धनभित्रै छन्। शेरबहादुरजीले त्यो गर्नुभएको नि राजालाई लगेर जननिर्वाचित सरकारको बागडोर सुम्पिनु भएको नि, पाउमा चढाउनु भएको हो नि दरबार एउटा। र गठबन्धनकै अर्को पक्ष माधव कुमार नेपालजी हुनुहुन्छ, उहाँले त्यति बेलाको राजदरबारले प्रधानमन्त्रीको एउटा विज्ञापन दिँदाखेरि म प्रधानमन्त्री हुन पाऊँ भने निवेदन हाल्नु भएको कुरो त सार्वजनिक रूपमा सबै बिन्तीपत्रै हाल्नु भएको नि, त्यो त भिडियो अडियो सबै रेकर्डहरू छ। अब प्रतिगामी कसलाई भन्ने हो? अब एउटा दल सशक्त भएर आउँछ र उसले आफ्नो प्रेरोगेटिभ, आफ्नो विशेषाधिकार मैले प्रयोग गर्न पाउँछु यस्तो अवस्थामा भनेर प्रयोग गरेको अवस्था प्रतिगामी हुने हो कि वा दरबारमै कसैले शासन सत्ता नै पाउमा चढाउने वा म प्रधानमन्त्री हुन पाऊँ भनेर बिन्ती पत्र हाल्ने कुरा प्रतिगामी हो, चरित्र हो।
त्यो राजनीतिक विश्लेषकहरूले जान्ने कुरा हो र जनसाधारणले पनि यसलाई अहिलेका जनसाधारणहरूले जो मिडियाको जमाना छ सामान्य जनताहरूले पनि यो कुरा बुझ्न सक्ने हो। त्यसकारण अब मैले तपाईँको कुरामा आउनु पर्दाखेरि रामचन्द्रजीको प्रेसिडेन्ट हुने ख्वाइस, शेरबहादुरजीको ज्योतिषीले भनेअनुसार छैटौँ पटक प्रधानमन्त्री हुन सक्ने र कोएलिसनलाई अब प्रचण्डजीले भने जस्तो 15-20 वर्षसम्म कन्टिन्यू गर्न पाउने नै भनिदिउँ न अझै। त्यस्तो स्थितिलाई विचार गर्ने हो भने जीवरामजी म के देख्दछु भने मैले अघि भने नि यो दलहरूको मतको कुरा गर्दाखेरि असाध्यै राम्रो प्रश्न उठाउनु भयो। मतको जाहेरी कसरी हुन्छ त? यो गठबन्धनले काङ्ग्रेसको समर्थनमा काङ्ग्रेस मन पराउने मताधिकार के अरे मत दिने मान्छेहरू यतिजना छन् भनेर कसरी भन्ने? कम्युनिस्ट प्रचण्डजीको यतिजना भोटरहरू रहेछन् कसरी भन्ने? माधवजीको यतिजना रहेछन् कसरी भन्ने? वा अरू दल 5 दलको हो नि गठबन्धन त, अरू दलका नेताहरूको पछाडि यतिजना भोटर रहेछन् भनेर यकिन गर्ने आधार के हो? यो त एकदमै यो तिल र चामल बालुवा मिसाए जस्तो कुरो हो नि, कतैबाट मिल्दैन नि। यो राजनीतिक दर्शनको विरुद्धमा उहाँहरूको घोषणापत्रको विरुद्धमा जान्छ, मिल्दैन। गर्ने के हो मैले जाने अनुसार भने एउटा राजनीति शास्त्रको विद्यार्थीको नाताले पनि म के देख्दछु भने मत पहिला आफूले लिने हो, गठबन्धन त पछि गर्ने हो नि। ठिक छ, एउटा सरकार चलाउन आवश्यक संख्या पुगेन भने पछि गर्ने, पुग्दै पुगेन पछि गर्न नै सकेन भने पनि आफ्नो राजनीतिक आदर्श र अनुशासनलाई त जोगाएर राख्नु पर्यो नि। त्यो धर्म त जोगाउनु पर्यो नि। आफ्नो आदर्श जोगिँदैन, धर्म जोगिँदैन भने त्यो कहीँ रहेन, आदर्श धर्म कतै बाँकी रहेन, केही पनि छैन, केही पनि छैन। मैले भने नि अघि काङ्ग्रेसहरू मुला काटी चाहिँ काटी। तपाईँको मैले निवेदन गरौँ, प्रकाश अधिकारी मारिएकोमा आमा र बाउ भोक हडताल बसे, बाउ नन्द प्रसाद अधिकारी मृत्यु नै भयो, जसको लास उठाइएको छैन अहिलेसम्म मोर्गमा छ। यो यतातर्फ नेताहरूको ध्यान गएन। आमा गङ्गामाया अधिकारी इन्तु न चिन्तु पटक पटक बेहोस भएर मानवाधिकारवादी साथीहरू जान्नुहुन्छ, कहिलेकाहीँ पानी खुवाउनुहुन्छ, त्यसरी बचाएर राखिराख्नु भएको छ। यो अवस्थालाई उहाँहरूले हेर्नु भएन। बाँदरमुडेमा के हो, यो अवस्थालाई नेताहरूले विश्लेषण गर्नु भएन। कतिजना बालबच्चा, कतिजना यात्रीहरू मरे। मेरो अति नै नजिक सम्बन्ध भएको मुक्तिनाथ अधिकारीज्यूलाई पढाइराखेको बेलामा कोठाबाट तानेर लगेर रुखमा झुन्ड्याएर गोली हानेर मारियो। त्यसको विवेचना कहिले पनि गरिएन। त्यसको हेक्का हाम्रा काङ्ग्रेसका नेताहरूलाई कहिले पनि आएन, किनकि उहाँका परिवारहरू परेनन्, उहाँको कोही पनि मरेनन्, मारिएनन्। यसरी हुन्छ राजनीति? यसरी धर्म रहेको ठहर्छ र? ठहर्दैन नि। त्यसकारण मैले के निवेदन गरेँ यहाँको प्रश्नमा भने भोलिको परिणाम के होला, गठबन्धनको नतिजा आइसके पछाडि यो सबै सत्ता लिप्साको कुरा हो। 2/3 बहुमत झन्डै भएको सरकार टिक्न सकेन। सबै ठाउँमा आफ्नो मान्छे भर्ती गर्ने, अनि आफ्नो मान्छे नपरेपछि फेरि त्यसमा तुस पैदा हुने, झगडा गर्ने। हेर्नुहोस् त संवैधानिक निकायमा कस्ता कस्ता मान्छेहरू छन्। अख्तियारमा ओलीजीले पनि आफ्नो मान्छे राख्नु भएको छ। जस्तै अख्तियारकै चिफको कुरा गर्ने हो भने मैले प्रसङ्ग उठिहालेँ है, उहाँ आयल निगममा छँदाखेरि उठेको उहाँ विरुद्धको फाइल त्यत्तिकै डम्पिङ छ। अख्तियारको चिफ त्यस्तो मान्छेलाई बनाइएको छ। त्यस्तो मान्छेलाई बनाएपछि के हुन्छ, भोलि सम्भावित रूपमा जसले बनाएको उसको मुद्दा पर्ने भयो भने उसलाई प्रोटेक्सन हुन्छ, उसलाई सुरक्षा गरिन्छ। पुलिसको आइजीमा विवाद गरिएको के चन्द भन्ने मान्छेलाई शेरबहादुरजीले नियुक्ति गरेर त्यहाँ राख्नु भएको छ। त्यसैको परिणाम हो नि। वाइट बडीका कुराहरू छन्, न्यारो बडीका कुराहरू छन्, ललिता निवासका कुराहरू छन्। हो मुद्दा त चलेको छ, चलाइएको छ। सेतो हात्तीलाई त मुद्दा चलाइएको छैन। हामीले व्हाइट कलर क्राइम भन्छौँ नि, श्वेतपोष अपराध, त्यस्तो श्वेतपोष अपराधलाई बचाइएको छ। यो सबै कारणहरूले गर्दाखेरि ठुला माछालाई जोगाउने, साना माछालाई समात्ने। त्यसकारण यस्तो विकृति व्याप्त छ, सबै ठाउँमा आफ्नो मान्छे भरिएका छन्। तपाईँकै कार्यक्रममा मैले धेरै वर्ष, 2 वर्ष अगाडि जति कहिले 2016 मा, त्यति बेला म बाहिरै थिएँ, मैले अदालत क्याप्टिभिटीमा गइसकेको छु, अदालतमा न्यायाधीश जस्ता मान्छे नै छैनन् भनिसकेको छु तपाईँसित नै। त्यसकारण यो परिणाम के आउला भोलि भन्ने कुरा, यस्तै भागभण्डाका कुराहरूको विषयलाई लिएर यिनीहरू कायम हुन सक्ने त म देख्दैन। धर्म नै मिल्दैन, राजनीतिक आदर्शै मिल्दैन। अनि यो क्षणिक कुरा कसैलाई अनुहार जोगाउनु परेको छ, कसैलाई सत्तामा टिकिराख्नु पर्ने हो कि भोलि कुनै अर्को सत्ता आयो भने हामीले बनाएको जुन अर्ग्यानहरू छ नि, जुन निकायहरूमा हामीले मान्छे राखेका छौँ,
त्यही नै फेरबदल गर्ने एउटा नयाँ सरकार समीकरणको सरकार आयो भने के होला कि भोलि कानुनको सिकन्जामा पो परिएला कि भन्ने त्यो त्यतातर्फको दृष्टि पनि उहाँहरूको होला जस्तो मलाई लाग्छ। यो अहिलेको प्रारूप नियुक्तिका प्रारूपहरू सबै हेर्दाखेरि। त्यसकारण म भन्दछु तपाईँको प्रश्नको जवाफमा जीवरामजी, उहाँहरू टिक्न सक्ने अवस्था रहँदैन। यदि सरकार बनाउन सक्ने अवस्थामा आयो भने पनि म एउटा अचम्मको कुरा गरौँ तपाईँलाई, कृपया मलाई लाग्छ मैले श्रद्धा गर्छु उहाँहरूलाई, कसैलाई पनि राजनीतिक हिसाबले उहाँहरू आफ्नो अनुशासन र आदर्शमा टिकेका बखतमा मैले हिजो पनि गर्थेँ र आज यो धेरै मोडहरूबाट पार गरेर आउँदै गर्दाखेरि तपाईँहरूसित पनि इन्टरेक्सन आदि इत्यादि राजनीतिक घटना परिचक्रहरू हेरिराख्दाखेरि त्यो सम्मान हराउँदै पनि गएको छ। र म के कुरालाई यहाँ भन्न गइराखेको छु भने उहाँहरूले जस्तो किसिमको एउटा अवस्थामा यो गठबन्धन गर्नुभयो नि, यो परिणाम आउने किसिमको गठबन्धन गरेको भए पनि तपाईँको उसमा भोलि सरकार चलाउन सक्ने स्थिति आउँथ्यो होला, केही समय बिग्रन्थ्यो होला। तर उहाँहरूले के पनि विचार गर्न सक्नु भएन भने, किनकि विचार गर्न नसक्ने वा विचार गर्न सक्ने जात वर्गका मान्छेहरू जसले यथार्थ कुराहरू यसो गर्न हुँदाखेरि हुन्छ वा हुँदैन, यसो गर्दाखेरिको वा नगर्दाखेरिको परिणाम यो आउँछ वा आउँदैन भन्ने कुराहरू राख्ने मान्छेहरूलाई त उहाँले दुश्मनै देख्नुहुन्छ। त्यसकारण उहाँहरूले त्यस्तो मसिबिरा सल्लाह मसिबिराहरू गर्नुहुन्न। नगरिसकेपछि उहाँहरूले के निर्णय गर्नुभयो, गठबन्धन गर्दाखेरि जेसुकै भए पनि राम्रो परिणाम आउँछ, एमालेलाई तह लाउन सकिन्छ, उहाँहरूको विचार त्यो होला। तर म के देख्दछु एउटा राजनीतिक विद्यार्थीको नाताले पनि भने यो गठबन्धनकै कारणले एमाले बलियो भएर उठ्यो मेरो हिसाबमा, किनकि नैतिक रूपमा एमाले उठ्ने ठाउँ पायो। होइन भने यो संसद पुनर्गठनपछि र यो एमाले जसरी चोइटियो, माओवादी जसरी फुट्यो, त्यस पछाडि एमालेको हालत खास्ता थियो, वास्तवमा एकदमै ग्राउन्ड रोड नै थियो, कमजोर भएको थियो। अनि यो अवस्थामा नेपाली काङ्ग्रेस एक्लै लड्या भए नेपाली काङ्ग्रेसले नैतिक रूपमा पनि जित्यो र यो मतको हिसाबमा पनि वास्तवमा उसले बलियो मत लिएर आउन सक्ने, सरकार बनाउन सक्ने मैले व्यक्तिगत रूपमा देख्छु। तर उहाँहरू बलियो हुन्छ भनेर त्यस्तो त गर्नुभयो। अर्को ग्राउन्ड रोड एउटा पार्टीलाई उहाँले उठाउनु भयो, नैतिक रूपमा अहिले एमाले बलियो म देख्दछु, किनकि ऊ एक्लै बसिरहेका छन्। अब अहिले आएर उहाँहरूले के परिणाम देख्नुभयो भने म बलियो हुन्छु। तर यहाँ मैले एउटा कुरा भन्छु भने नि, यो राजनीतिक नेताजीहरूले सुनिराख्नु भयो होला, तपाईँहरूको कल्पनामा सरकार चलाउने मत पाउनुहोस्, शुभकामना छ, जनताहरूले दियो भने। तर म एउटा कुरा राख्दैछु, तपाईँहरूले गठबन्धनबाट पनि एमालेलाई जित्नु भएन, एमाले भन्दा कम मत ल्याउनु भयो, सरकार बनाउन सक्ने हैसियत राख्नु भएन भने तपाईँहरूको राजनीति अझै पनि रहन्छ, उहाँहरूको राजनीति रहला। उहाँले के गर्नुहुन्छ, आत्मदाह गर्ने? कहाँ जाने त्यसपछि, कता जाने? यो अपवित्र गठबन्धन उहाँले जसरी गर्नुभएको छ नि, त्यो गठबन्धन पछाडिको परिणाम झनै घातक भयो भने उहाँहरूको राजनीतिक छवि रहन सक्छ? मैले देख्दिनँ। राजनीतिक छवि धुमिल त यही गठबन्धनले गरिसकेकै छ। अझै परिणाम उहाँहरूले चाहेअनुसार नआएर उल्टो परिणाम आयो भने हुन्छ के? जनताहरूलाई, आफ्ना भोटरहरूलाई उहाँहरूले के भनेर मुख देखाउन सक्नुहुन्छ नेताको हैसियतमा? म त त्यस्तो देख्दिनँ। अहिले पनि उहाँहरू धेरै विवादित हुनुहुन्छ। सबल राजनीतिक एउटा पार्टीको रूपमा भोलिका दिनमा प्रश्न चिन्ह खडा हुन्छ होइन? त्यसो भए त्यो के कार्यकर्ताहरू क्रमशः निराश हुन्छन् र त्यो पार्टीको निरन्तरतामाथि प्रश्न उठ्छ। अनि त्यो जो कतिपय बागी छन्, कतिपय विद्रोह गरेका छन्, तिनीहरूमाथि कारबाही पनि भएको छ यो वा त्यो पार्टीहरूमा। र शेरबहादुरजीले सार्वजनिक रूपमा पनि के भन्नुभयो भने कहाँ जित्छ काङ्ग्रेसले, तालमेल नगरे जित्ने ठाउँ कहाँ छ, त्यसकारण तालमेल जरुरी छ। शेरबहादुरजी त्यो सार्वजनिक रूपमा बोलिरहनु भएको छ। प्रचण्डजी अनेकौँ कुरा बोलिरहनु भएको छ, आजु पनि केही बोलिरहनु भएको छ। जुन खालको वाणीहरू सुनिन्छ नेताहरूका, यो सार्वजनिक रूपमा आएका यी धारणाहरू एउटा तपाईँ जस्तो मानिस कसरी हेर्नुहुन्छ यो पक्षलाई? अब यो उहाँहरूले आफ्नो खुट्टा कति पानीको गहिराइमा चाहिँ पत्तर नलगाएको कुरा हो, जान्न नसक्नु भएको कुरा हो। उहाँहरूले आफ्नो अवमूल्यन आफ्नै मञ्चबाट गरिराख्नु भएको छ। काङ्ग्रेसका नेताहरूले त्यो स्थितिमा त्यसरी बोल्नुपर्ने अवस्था म देख्दिनँ। काङ्ग्रेस वास्तवमा जनको मनमा छ काङ्ग्रेस,
काङ्ग्रेसले बाटो खोजिराखेको अवस्था थियो र छ र अहिले यो गठबन्धनबाट बिचोलिएको छ। त्यो कसरी भने मैले भने नि उहाँहरूको कोही परेनन् होला, मान्छेहरू त यसरी प्रताडित थिए नि। गाउँमा एक छाक भात खाएर वर्षसम्मको लागि अन्न पुर्याउने भकारी रित्याउने गरिन्जेल माओवादीलाई पाल्नु परेको छ। त्यति बेला मान्छे कुटिए, भाटे कारबाहीमा परे, काटिए, मारिए, त्यो कुरा त नेताहरूले भोगेनन् नि। तपाईँले रामचन्द्रजीको नाम लिनुभयो, शेरबहादुरजीको नाम लिनुभयो, अरू नेताजीहरू पनि छन्। उहाँहरूले त्यतातर्फ हेक्का राख्नु भएन र झन्डै 2/3 बहुमत लिएको कम्युनिस्ट सरकार चल्दाखेरि ढलिसके पछाडिको काङ्ग्रेस र न्युट्रल मास वास्तवमा काङ्ग्रेसको पछाडि लागेको हो। अब के भयो? अबको स्थिति के छ भने काङ्ग्रेसैहरूले भन्दा पनि काङ्ग्रेसहरूलाई तिमीले अनुशासन तोड्न सक्छौ, स्वतन्त्र छौ भन्ने बाटो देखाइयो नेताहरूबाट। किनकि नेताहरूले अनुशासन तोडे। मैले अघि नै भने के स्थायी विद्रोह हो यो कि फेरि भोलि त्यो पक्ष काङ्ग्रेसमै पुनः फर्किन्छ कि नयाँ ढङ्गले सोच्ने? स्थायी विद्रोह र अस्थायी विद्रोहको कुरा त फेरि यो गम्भीर कुरा उठाउनु हो। यो विद्रोह त जस्तै चितवनमा अहिले जगन्नाथजीले गरिराख्नु भएको छ, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। त्यो विद्रोहलाई हामीले के देख्दैछौँ भने म जस्तो स्वतन्त्र मान्छेले पनि, प्रजातन्त्रवादी स्वतन्त्र मान्छेहरूले वास्तवमा यो सबै सच्चा काङ्ग्रेसीहरूको भोइसलाई उहाँले रिप्रेजेन्ट गर्नुभएको छ, प्रतिनिधित्व गर्नुभएको छ। काङ्ग्रेसीहरू त्यति प्रताडित छ नेताहरू केन्द्रीय समितिको निर्णय आदि इत्यादिबाट। किनभने केन्द्रीय समितिले एउटा दलीय हिसाबमा त्यो निर्णयलाई त केन्द्रीय समितिको निर्णयलाई मान्नुपर्छ, त्यसमा विवाद छैन। त्यही कुरालाई फर्मुलाको रूपमा इम्पोज गरिएको छ, लादिएको छ। तर त्यो केन्द्रीय समितिले गरेको निर्णय के हो भन्ने कुरा त हेर्ने अधिकार त मतदाताहरूलाई छ नि। त्यो केन्द्रीय समितिले गरेको निर्णय त्यो विधानको दायराभित्र हुनु पर्यो। त्यो विधानमा कहाँ लेखिएको छ तिमी हँसिया हथौडालाई भोट हाल, तिमी रुखलाई भोट नहाल, हँसिया हथौडालाई भोट हालेनौ भने तिमीलाई कारवाही गर्छु, त्यस्तो पनि कुरा हुन्छ? त्यस्तो नेताले गर्न सक्ने कुरा हो र? रामचन्द्रजीले पनि त्यही कुरा बोल्नुभयो, शेरबहादुरजी जो सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँले त्यही बोल्नुभयो। दुर्भाग्यको कुरा, उहाँहरूले आफ्नो बल, आफ्ना जनताहरूले आफूलाई कति माया गर्छन्, काङ्ग्रेसीहरूले हामीले बनाएको काङ्ग्रेसी नेताहरूलाई कति माया गर्छौँ भन्ने कुरा कुनै पत्तो पाउनु भएन। पत्तो पाउने गरेर उहाँहरू रहनु बस्नु नै भएको छैन। म यति पनि भनौँ तपाईँलाई, मैले यहाँभन्दा अगाडि यो अधिवेशन हुनुभन्दा अगाडि नै लेखेको थिएँ कि काङ्ग्रेसको अवस्था अवैध छ। यसले आफ्नो विधानअनुसार, मैले यही विधान ल्याउनु बिर्सेछु, छुटेछ। विधानअनुसार 4 वर्षभित्र महाधिवेशन गर्नुपर्ने, त्यो 4 वर्ष नआयो। संविधानले 5 वर्ष दियो, कोही पनि राजनीतिक दलले 5 वर्षभित्र आफ्नो अधिवेशन गर्नुपर्छ भन्यो। त्यही 5 वर्षभित्र सकेन भने पनि फेरि 6 महिना थप्यो, संविधानले नै छ। त्यो संविधान 6 महिना थपेको प्रावधानमा पुगेर काङ्ग्रेसले 50,000 रुपियाँ जरिवाना तिरेर हो हामी विधान त यो संविधान त महाधिवेशन गराउँछौँ भनेर अगाडि बढ्यो। तर काङ्ग्रेसले यो हेक्का राखेन वा राखेर पनि वास्ता गरेन। त्यो 6 महिनाको समय सीमा भनेको त्यो 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्ने सीमा हो। त्यो 6 महिनाभित्र म निर्वाचनको कारबाहीमा प्रविष्ट गरेँ, अर्को 6 वर्ष लगाउँछु वा 6 महिना फेरि लगाउँछु भनेर त्यस्तो त्यो सीमा समय नगाएर निर्वाचन गर्न पाउने होइन। यो अहिलेको अधिवेशन पनि त्यो सीमा समय नागेर गरिएको छ। अर्थात् शेरबहादुरजीको त्यो वैधानिकतामाथि नै प्रश्न उठ्छ, पार्टी सभापतिको वैधतामाथि नै। यहाँ कानुनी शासन थियो भनेर जिउँदा मान्छेहरू छन्, जिउँदा राजनीतिक दलहरू छन् भने यो प्रश्न उठाउँदाखेरि अति पेचिलो प्रश्न हुन्छ र यो हो। अदालत जस्तो छ भने यस्तो मुद्दा उठ्छ भने यो स्थितिमा काङ्ग्रेस ल्याइएको छ, काङ्ग्रेसलाई पुर्याइएको छ। यसलाई सल्लाह दिने त्यहाँ लिगल बडीहरू छन्, हाम्रै साथीहरू छन्, उहाँले सल्लाह दिनुभयो होला, उहाँको सल्लाहहरूलाई सुनिएन होला। नसुन्दाखेरि यो परिणाम आउँछ, हाम्रो सल्लाह सुनेन भने हामी तिम्रो सल्लाहकार भएर किन बस्छौँ भनेर भनिएन होला। दुर्भाग्य यही छ। नेताहरूलाई आफूलाई चाहिएको सल्लाहकार खराब होस् कि जेसुकै होस्, उसलाई जे चाहिएको छ त्यही दिनु परेको छ। अनि त्यो दिएको मानेन, सही कुरा दिँदाखेरि मानेन भने पनि नमानिसकेपछि मेरो औचित्यता के, मेरो वास्तवमा प्रोफेसनल ड्युटी के, म यहाँ बस्नुहुन्छ कि हुन्न भन्ने सोचमा फेरि हाम्रा साथीहरू कोही पनि हुनुहुँदैन, हाम्रो प्रोफेसनल साथीहरू कोही हुनु। त्यहीँ टाँसिएरै बस्नुपर्छ। पद प्राप्ति, लोभ, लालच, पदीय प्रतिष्ठा आदि इत्यादिको कुरा छ। धेरै कुराहरू छन्। यो वास्तवमा यस्तो कार्यक्रममा सिद्धिन सक्दैन, बडा विहङ्गम विषयमा हामी प्रवेश गरेका छौँ। यो
यही स्थितिले गर्दाखेरि काङ्ग्रेसले अवैधानिकतामा रहनु गुज्रियो। मैले लेखिसकेपछि मलाई धेरै साथीहरूले फोन गरे, त डेमोक्रेट हुनुसरी के लेखे आयो भने जे भएको त्यही लेखे आयो, डेमोक्रेट भएर लेखे हो मैले। मेरो पनि हक छ, पार्टीलाई यस्तो स्थितिमा पुर्याइन पाइँदैन। सबै जनसाधारणको भोइसलाई मैले प्रतिनिधित्व गरिराखेको छु। उहाँहरूले अवैधानिक रहोस् काङ्ग्रेस भोलि फेरि स्क्रैचबाट सुरु हुनुपर्ने अवस्थामा पुगोस्, कोही पनि काङ्ग्रेसी जनहरूले चाहँदैनन्। त्यसकारण यस्तो किन पुर्याएको? त्यसकारण नेता मात्रै होइन कि केन्द्रीय समितिमा बस्ने सबै सदस्यहरू पनि यसका लागि भागीदार छन्। त्यसकारण यस्ता मान्छेहरूलाई अब ग्रासरुट लेभलबाट चयन गर्दाखेरि यस्ता मान्छेलाई फेरि नल्याउ जागिर खानु बसेका हुन्। मैले लेखाएको छु फेसबुकमा। यो स्थिति हो र यो वैधानिक स्थितिलाई पहिचान गर्न नसकेका कारणले पनि र त्यो पहिचान नहुँदै पनि त्यसलाई हामीले जानेर वा नजानेर मान्यता दिइरहँदाखेरिको अवस्था, त्यसको उपज हो यो अहिलेको राजनीतिक गठबन्धन। म त्यसरी हेर्छु। काङ्ग्रेस जो काङ्ग्रेसी विचारबाट निर्देशित छ, कम्युनिस्ट हौँ भन्नेहरू जो कम्युनिस्ट विचार अर्थात् मार्क्सवादबाट गाइडेड त्यसमा आस्था राख्दछन्, तिनले यतिखेर जाहेर गर्ने मत के हुन्छ त? अब त्यो विचारको कुरा, म यो आदर्श यसबाट निर्देशित छु, म सैद्धान्तिक हिसाबले स्पष्ट छु भन्ने जो मानिस हुन्छन् नि, त्यो कोर अर्थात् त्यो विचारबाट अत्यन्त मन वचन र कर्मले निर्देशित मानिस, ती मानिसले कस्तो ठाउँमा भोट हाल्ने स्थिति बन्छ त? कहाँ हाल्ला? मलाई लाग्छ यो, मैले त्यही भनेको थिएँ, स्ट्याटस कोमा आउँछन् यिनीहरू। यो स्ट्याटस कोमा आउन सक्ने जो यथास्थितिमा के काङ्ग्रेसको सैद्धान्तिक हिसाबले काङ्ग्रेस जनहरूले कसरी भोट हाल्ने गरेका छन्, त्यो त्यसरी नै जान्छ। स्ट्याटस को भनेर मैले सामान्य मान्छेले बुझ्ने तरिकाले यसरी बनाउँ, त्यसरी नै जान्छ। र काङ्ग्रेस भने यो परम दुश्मन हो, वर्गीय दुश्मन हो, यिनलाई त सिद्ध्याउनुपर्छ भनेर काट्ने काम सुरु गरेका माओवादी लगायतका अरू कम्युनिस्ट घटकहरू जो गठबन्धनमा छन्, उनीहरूको पनि गठबन्धन भने पनि खै यो काङ्ग्रेसलाई त भोट दिनुहुन्न भनेर सैद्धान्तिक आस्थामा अविचलित हुने मान्छेहरू छन् नि, सामान्य मान्छेहरू, उनलाई मान्नुपर्छ। उनीहरूले नेताहरूले भनेको जस्तो नेताहरूको पछि लागेर जुलुसमा हिँडे पनि मेरो विचारमा भोट त्यसरी नेताहरूले भने जसरी हाल्दैन। तपाईँले भने जस्तै वास्तवमा आफ्नै आस्थालाई प्रतिनिधित्व गरेर राख्ने हुनाले गठबन्धनका नेताहरूले चाहेअनुसारको सामूहिक मत बढेर आउने जुन सामूहिक मतको परिकल्पना उहाँहरूले गर्नुभएको छ, त्यो आउन सक्ने स्थिति मैले देख्दिनँ। यो स्ट्याटस कोमा जान्छ। त्यसकारण पनि यसको घाटा र प्रहार झापड यो गठबन्धनकारी नेताहरूले खानुपर्ने अवस्था सर पाउँछन्, मैले त्यो भन्दछु। दीर्घकालमा मैले कथम भन्ने भाषा प्रयोग गरेँ, कुनै पार्टीको एडभोकेसी गर्ने विषय पनि मबाट हुन सक्दैन। यो मञ्च पनि त्यसका लागि उपयुक्त मञ्च होइन। यदि कथम भने नि मैले, काङ्ग्रेस यस्तो अवस्थामा पनि प्रथम पार्टी, प्रथम शक्ति बन्न सकेन भने यसको राजनीतिक भविष्य कतातर्फ डोरिन्छ, के हुन सक्छ? अघि मैले भने गठबन्धनको परिणाम झन् घटेर आयो। काङ्ग्रेस एक्लै हुँदाखेरि सैद्धान्तिक रूपमा एक बद्ध भोट जसरी आउँथ्यो, यिनीहरू आफ्नो अनुशासन र आदर्शबाट चुकेका छैनन्, ऐतिहासिक राजनीतिक दल हो भनेर तटस्थ गुटलाई पनि जसरी ल्याउन सक्थ्यो त्यो मेहरोमा, त्यो स्पिरिटमा, त्यो नआउन सक्ने हुनाले घटिहाल्यो भने नेताहरू कहाँ जाने होलान्, के भन्ने होलान्, मैले प्रश्न गरेँ नि। वास्तवमा इज्जतै हुने, इखै हुने मान्छे त बाँच्न पनि सक्दैन, आत्मदाय गर्नुपर्ने हुन्छ। कम्युनिस्ट आफैलाई मास्नेसित गठबन्धन गरिएको छ र घर दैलोको रगत नसुकेका मान्छेहरूलाई भोट हाल, हँसिया हथौडामा भोट हालेनौ भनेदेखि तिमीहरूलाई कारवाही गर्छु भने कारवाही गरिराखिएको छ। र फेरि ती मान्छेहरूले अब भोट हाल्ने नहाल्ने कुरा आफ्नैलाई हाल्दाखेरिको अवस्थामा भोलि परिणाम नआउने बित्तिकै त उहाँहरूले के भन्ने होला, मलाई बडा अप्ठ्यारो त्यो परिस्थितिको कल्पना गर्दाखेरि म असाध्यै अप्ठ्यारोमा पर्छु। त्यसकारण यो तपाईँले भनेकै कुरालाई सर्लकै जाँदाखेरि म के देख्दछु भने यसमा आमूल परिवर्तन, यो एउटा लेसन लर्नको रूपमा एउटा इभेन्ट, पाठ सिक्ने एउटा परिघटकको रूपमा यसलाई काङ्ग्रेसी जनहरूले लिनुपर्छ। तपाईँले भनेको प्रश्नको जवाफमा म आउँदाखेरि र लिँदाखेरि के गर्नु पर्थ्यो भने यो परिस्थिति अस्ति आएको थियो महाधिवेशनमा, म आउँछु त्यसमा। त्यो लिइसके पछाडि यसभित्र क्रान्ति हुनुपर्छ। म त के देख्दछु भने अहिले जे जस्तो तरिकाले
एउटा राजनीतिक शक्ति सशक्त भएर आउँछ कि भन्ने डरले धर्म नमिल्ने, कर्म नमिल्ने, आफ्नै विरोधी, आफैलाई मास्न नाच्न, काटेर हिँड्ने, मारेर हिँड्ने एउटा वर्गसित मिलेर जसरी अहिले राजनीतिक समीकरण गरियो गठबन्धनको नाममा, म यो वास्तवमा प्रजातान्त्रिक चरित्रमा ठान्दिनँ। कुनै प्रतिपक्ष बलियो भएर आएको छ भनेदेखि त त्यसको सिको गरेर उसले के काम गरेर बलियो भएको छ त्यसरी जाने हो नि। हामीले त्यस्तो सल्लाह दिने हो नि राजनीतिक दलहरूलाई। राजनीतिक दल त त्यसरी उठेर आउनुपर्ने हो नि। आज एमाले राम्रो भएर आएको छ, आज काङ्ग्रेस राम्रो भएर आएको छ, एमाले सिक्नु पर्यो, एमाले राम्रो गरेको छ, काङ्ग्रेसले सिक्नु पर्यो। त्यसरी होइन र आउने। प्रतिपक्ष राम्रो हुनु भनेको त प्रजातान्त्रिक व्यवस्थामा त राम्रो कुरो हो नि। एउटा प्रतिपक्षले भोलि शासन गर्ला कि फेरि भनेर उसलाई नै दबाउने हिसाबले गर्नै हुने नहुने काम गर्दाखेरि आफू कुन धरातलमा गएको छु पत्तै नपाउने नेताहरू, त्यसलाई कसरी नेता र मैले जवाब कम्प्लिट गर्छु। तपाईँले भन्नुभयो नि यो परिणाम के होला, के गरिएला। मैले त देख्छु जस्तै जगन्नाथजीलाई कारवाही गरियो चितवनमा त्यहाँ के सापकोटा भन्ने नेताजी हुनुहुन्छ। के सापकोटा, उहाँ वयोवृद्ध हुनुहुन्छ, सायद बिपी कोइरालाकै समकक्षी हुनुहुन्छ, साह्रै पुरानो नेता। उहाँ 3-4 जना, उहाँ एकजना के श्रेष्ठ पनि हुनुहुन्छ। उहाँ 101 चितवनका नेताहरूले काङ्ग्रेसको भावनालाई, अधिराज्यकै काङ्ग्रेसको भावनालाई मुखरित गरेर वास्तवमा त्यो चुनाव काङ्ग्रेसको लडाइँ काङ्ग्रेसीसित के अरे रुखकै लागि हामी लड्नुपर्छ, भलै भुइँगटरको चिन्ह उहाँले पाउनु भएको छ, उहाँले लडिराख्नु भएको छ। म पनि के देख्दछु भने सबै आस्थावान काङ्ग्रेसीहरूको प्रतिनिधित्व उहाँले गर्नुभएको छ र उहाँ जस्तो मान्छे भोलि उहाँ जस्तो मान्छेले काङ्ग्रेसको नेतृत्व लिनुपर्ने स्थिति आउन सक्छ। म त के भन्छु, जगन्नाथजी जस्तो मान्छेलाई कारवाही गर्दाखेरि कारवाही त आस्थावान काङ्ग्रेसीहरू उठेर आएर केन्द्रीय कार्यालय घेराउ गर्नुपर्ने हो। किनकि केन्द्रीय कार्यालयले जे मन लाग्यो त्यही गर्नको लागि आफूले बनाएको विधान विपरीत गएर, विधानको भावना विपरीत गएर, आफ्ना भोटरहरूको भावना विपरीत, आदर्श विपरीत उहाँहरूलाई एउटा दबावयुक्त अवस्थामा पारेर भोट हाल्न लगाउने किसिमको जुन काम भएको छ नि, यो राजनीतिक हिसाबमा वास्तवमा तपाईँले अपराधको संज्ञा दिनुभयो। म अपराधै त नभनौँ, तर यो वास्तवमा सत्कर्म होइन, यो बडा खराब काम भएको छ। यस्तो खराब काम गर्ने मताधिकार वा त्यस्तो किसिमको अधिकार केन्द्रीय कार्य समितिलाई काङ्ग्रेस जनहरूले दिएको होइन। त्यस मानेमा सबै काङ्ग्रेस जनहरूको भावनाको कुठाराघात केन्द्रीय कार्य समितिले गरेको छ। त्यसकारण म त देख्दछु सबै काङ्ग्रेस जनहरू आएर केन्द्रीय कार्य समितिलाई घेराउ हाल्नुपर्ने हो। पहिलादेखि नै कहिले अवैध अवस्थामा पुर्याएको छ, अधिवेशन गरेको छ, वैधता छैन, म्याद नागेपछि गरेको छ। फेरि अर्को अचम्मको कुरा छ जीवनरामजी, निर्वाचन आयोगले साना साना कुराहरू नोटिफाई गरिराखेको अवस्था छ। मैले यो अवैधताको कुरा गरेँ, निर्वाचन आयोगलाई थाहा छ नि संविधानले दिएको म्यादभित्रको यो अधिवेशन भएको छ कि छैन भनेदेखि त यो त हामी इप्सो जुरे भोइड भन्छौँ त्यसलाई, कानुन बमोजिम। त्यो उसले देख्दै यो अचम्मको कुरा छ। त्यहाँ निरीहपन जस्तो देखियो, संवैधानिक निकायको निरीहपन। संवैधानिक निकाय के हेरेर बसिरहेको छ त्यति मात्रै होइन, अरू राजनीतिक दलहरू के हेरेर बसे उनीहरू पनि त्यस्तै होला, अरू मलाई थाहा छैन। तर यो काङ्ग्रेसको अहिलेको अधिवेशनले पनि यसलाई वैधानिकता दिन सक्ने। त यसरी म विषय उठान गरौँ, यो अलि बिना नियोगको दाइँ यो देशमा चल्न थालेको छ। त्यसकारण यो सिस्टममाथिको प्रश्न हो, यसरी चल्दैन, यसले कुनै बाटो खोजिरहेको छ, कतै न कतै त प्रवेश गर्छ वा यसरी चाहिँ चल्दैन भन्ने तपाईँको निष्कर्ष हो? हो, यसरी चल्दैन। काङ्ग्रेसहरू भोटरहरू जागरुक हुन्छन्, किनकि उहाँहरूको भावना सिद्धान्त अनुसारको काम भएको यो मानिँदैन। जस्तै भन्नुहोस् न, मैले दुईवटा एस्पेक्टबाट हेरेँ यो गठबन्धनको कुरालाई। एक त गठबन्धन संवैधानिक निकास ल्याउन नसकिने अवस्थामा अप्ठ्यारो पर्यो भने त्यति बेला अहिले जसरी गठबन्धन भएको छ उहाँहरूसँग मिलेर सरकार चलाउने निकासको बाटो खोज्नको लागि गर्ने कुरा हो। मत लिन जाँदाखेरि गठबन्धन गर्ने बित्तिकै आफ्नो मत कति हुन्छ तपाईँले पटक पटक सोध्नुभयो, त्यो मतको प्रष्टता हुँदैन। कसको के मत रह्यो, काङ्ग्रेसको कति हो, एमालेको कति हो, भोलि एमाले होइन यो प्रचण्डजीको कति, माधवजीको कति वा चित्रबहादुर केसीजीको कति, त्यो छुट्टिँदैन। यसले उहाँहरू कुन हैसियतमा हुनुहुन्छ उहाँहरू आफूलाई पनि थाहा हुँदैन। यो भद्रगोलको राजनीति हो, यस्तो गर्न मिल्दैन। एउटा कुरा त्यो। र अर्को कुरो
अब के हुन्छ भन्ने कुराको हकमा मलाई लाग्छ यसले एउटा पाठ सिकाएको अवस्था त हो नै। विधि विधानमा बाँधिएर बस्नु पर्यो। विधि विधानमा नबाँधिएर बसिएको अवस्थालाई हामी कसैले बोल्न सक्ने मान्छेले पनि नबोल्ने, सबैलाई थाहा छ कोही बोल्दै बोल्दैन। बोल्ने बित्तिकै उसितको मेरो सम्पर्क टुट्छ, उसित लाउने पाउने खाने कुराहरू टुट्छ। यो आशामा वास्तवमा प्रोफेसनल मान्छेहरू पछि लाग्ने, बोल्दै नबोल्ने कोही पनि मान्छेहरू, त्यो कारण यस्तो भएको। न त सबैले बोल्ने हो, हामी अहिले जसरी मसिबिरा सल्लाह गरिराखेका छौँ नि त्यसरी नै गर्ने हो भनेदेखि त वास्तवमा यो रोकिन्छ। त्यस कारण रोक्दै नरोकिएला भनेर म त्यो भन्न सक्दिनँ। त्यो बाटोको नयाँ बाटोको खोजी हुनसक्छ। जस्तै भोलि जगन्नाथजीले जित्नुभयो भने के हुन्छ? मलाई लाग्छ उहाँले जित्नुहुन्छ। उहाँले जित्नुभयो भनेदेखि त काङ्ग्रेसको भोटले जित्ने हो नि, अरूले जित्ने होइन नि। उहाँले जित्ने हो भनेदेखि उहाँलाई कारवाही गरेको ठिक कि बेठिक, भोलि काङ्ग्रेसी जनहरूले त्यसको छिनोफानो त गर्ला नि, त्यो गर्नुपर्ने स्थिति आउला नि। अनि हामीले जस्तो वैधानिकता अवैधानिकताको कुराहरू उठाएका छौँ त्यति मात्रै होइन, मैले कानुनको म्याद सिद्धिएर यो अवैध भएको मात्रै भने नि जीवरामजी। यहाँ त यतिसम्म भएको छ कि संविधान र आफ्नै विधानले कर्मचारीहरूलाई भोटर बनाउन नपाउने, मतदान यो सदस्य बनाउन नपाउने भन्ने व्यवस्था गर्दा गर्दै पनि खास आस्थावान जसको खुट्टामा जुत्ता छैन तर झन्डा बोकेर हिँड्छ त्यस्ता मान्छेलाई वडामै सिद्ध्याएर हराइएको छ। पैसाको बलमा कर्मचारीहरूलाई ल्याइएको छ। अदालतमा मुद्दा परेको छ। अदालतमा मुद्दा पर्दाखेरि यस्तो कर्मचारीहरूलाई ल्याउन पाउनु भन्ने कानुन छ, त्यस्तो हो भने त्यसलाई रोक भनेर अन्तरिम आदेश जारी भएको छ। तर त्यस अनुरूप विधान बढेन, हुन सकेन, कार्यान्वयनमा गएन। यो कार्यान्वयनमा गएन। नेपाली काङ्ग्रेस विधिको शासन मान्ने कुरा भनेको नेपाली काङ्ग्रेसको लागि एउटा ब्याकबोन हो, मेरुदण्ड। विधिको शासनलाई नेपाली काङ्ग्रेसले नमानेकै हो भने अब यो नमान्ने शासन, यो नमान्ने दल वा त्यो दललाई बिटुल्याउने नेताहरूको विकल्प के काङ्ग्रेसी जनहरूले खोज्नु पर्दैन र? पर्छ। त्यो विकल्प के हुन सक्छ? विकल्प यो महाधिवेशनमा पनि झन्डै देखिएको अवस्था थियो। तर दुर्भाग्य के भइदियो, यसले फेरि मेरो एउटा नयाँ प्रश्न उठायो जीवरामजी। यो विकल्प त्यहाँनिर थियो। एकजना मान्छे जोसित मेरो चेनापर्ची छैन, उहाँसित राम्रोसित शेखर कोइरालाले चुनाव जित्छ भन्ने ठुलो आँधी बेरी आयो। उहाँ फर्स्ट राउन्डमा आउनु पनि भयो शेरबहादुरज्यूसित। फर्स्ट राउन्डमा आउँदाखेरि अनि त्यसपछि एउटा अनौठो डेभलपमेन्ट भयो। काङ्ग्रेसमा एउटा ड्रास्टिकल्ली एउटा चेन्ज आउन सक्ने स्थिति थियो, आमूल परिवर्तन आउँथ्यो काङ्ग्रेसभित्र। त्यो फेज वास्तवमा ल्याप्स भएर गयो। त्यो किन भयो भन्दाखेरि विधि त्यति बेला यसभन्दा अगाडिको काङ्ग्रेसको सभापति शेरबहादुर देउवाज्यू विधानत चुनिएको सभापति हुनुहुन्थ्यो। यो अनौठाको कुरा छ। हो यस्तै अनौठा कुराहरू हामी लुकाएर राख्छौँ, बोल्दैनौँ। त्यसकारण यो झ्याङ्गिँदै जान्छ र तुस फैलिँदै जाने कुरा हो र विकृति बढ्दै जाने कुरा हो। भएकै त्यही हो। उहाँ विधि विधान अनुसार चुनिएर आउँदाको 5 वर्षको हैसियतलाई रामचन्द्रज्यूले कहिले पनि मान्नु भएन। बखेडा सिर्जना गरिराख्नुभयो। गणेशमान पुत्र प्रकाशमानजीले पनि कहिले मान्नु भएन। बिपी पुत्र शशाङ्क कोइरालाले पनि कहिले मान्नु भएन। उहाँहरू तिनैजनाले वास्तवमा शेरबहादुरज्यूको वैधानिक अवस्थालाई, उहाँ खराब थियो, उहाँ गर्न सक्ने हुनुहुन्थ्यो, नसक्ने हुनुहुन्थ्यो, म त्यसमा सरोकार राख्दिनँ, तर उहाँ विधिवत चुनिएको सभापति हुनुहुन्थ्यो। त्यो वैधानिक दायरालाई उहाँहरूले मानेर उहाँको सभापतित्वलाई सहयोग गर्नुपर्नेमा उहाँहरूले कहिले पनि गर्नु भएन। उहाँहरूले असहयोग नगर्नु भएको बहानामा उहाँहरूले पनि फेरि यसो कहिलेकाहीँ पदीय बाँडफाँडमा चोखे फाल्ने बाहेक आफ्नै तरिकाले बार्गेनिङ हो गर्ने बाहेक आफ्नै तरिकाले काम गर्दै जानुभयो। र त्यसै बिचमा समय नागिसके पछाडि भए पनि अधिवेशन भयो र अधिवेशन हुँदाखेरि फर्स्ट राउन्डमा आएको शेखर कोइरालालाई मात्रै जिताउनुपर्छ भनेको भए काङ्ग्रेसमा आमूल परिवर्तन हुन्थ्यो। 5 वर्षको वैधानिक हैसियतमा शेरबहादुरज्यूलाई मान्दै नमान्ने रामचन्द्र पौडेल, मान्दै नमान्ने प्रकाश सिंह, मान्दै नमान्ने शशाङ्क कोइराला अधिवेशन आएर उसलाई मतबाट परास्त गर्ने बेलामा सबै शेरबहादुरज्यूको टाङ मुनि जानुभयो। के का लागि? अनि यस्ता मान्छेहरू नेता हुन्छन्? यस्ता मान्छेलाई नेता भन्न सकिन्छ? काङ्ग्रेसीहरूले चिन्नुपर्छ। अर्थात् काङ्ग्रेस जस्तो अब रहेन। अब नरहिसकेपछि मैले सिध्याउँदैछु, नरहिसकेपछि त्यति बेला मलाई लाग्छ डाक्टर शेखर कोइराला अनटेस्टेड फिगर थिए। म चिन्दिनँ उहाँलाई राम्रोसित, मान्छे देख्छु तर मेरो फर्मल कुनै इन्ट्रोडक्सन आदि इत्यादि उहाँसित छैन। ऊ मान्छे अनटेस्टेड हुनुहुन्थ्यो भने
उहाँलाई चुनाव जिताएको अवस्थामा त सायद राम्रो दिशा पनि निर्देश गर्न सक्नुहुन्थ्यो कि पार्टीलाई, त्यो त एउटा आशा त थियो नि। त्यो मान्छे को को जुनियर मान्छे आउँछ भनेर उसलाई असहयोग गर्ने अनि फेरि 5-5 वर्षको वैधानिक अवस्थालाई विरोध गरिराख्ने मान्छेहरू शेरबहादुरजीकै खेमामा गएर शेखर कोइरालालाई हराउने काम भयो र काङ्ग्रेसले धोका त्यहाँ खायो। त्यसकारण त्यहाँनिर रेडिकल चेन्ज आउन सक्नेमा त्यो आउन सकेन, रोकियो। अब यो अवस्था फेरि पनि आउन सक्छ भन्ने मेरो सोचाइ हो। अब म कार्यक्रमको ठिक अन्त्यमा एक विषयमा उठान गरेँ। काङ्ग्रेस जे गरिरहेको छ नि, अथवा कम्युनिस्ट र काङ्ग्रेसहरू जसरी एक ठाउँमा उभिएका छन् नि, 12 बुँदे पनि भयो दिल्लीमा, त्यसपछि राजनीति अलिक विकास हुँदै गयो, विकास क्रममा यहाँ आइपुग्यो। त बाध्य छन् कि नेपालका काङ्ग्रेस र कम्युनिस्टहरू तिमीहरू एक ठाउँमा मिल भनिन्छ नि। नेपालको आन्तरिक राजनीतिमा यो जो देखिएका जो अनुहार छन्, यी त एउटा निर्णायक हैसियत गुमाएका निरीह प्राणीहरू नेपालको राजनीतिमा नेतृत्व गरेको जस्तो मात्रै देखिन्छ र जो लडाइँ गरेको जस्तो देखिन्छ। वैचारिक हिसाबले यो प्रक्सी प्रकृतिको वार मात्रै गरिरहेका छन्। यी केही होइनन्, भुत्ते हुन्, न यिनीहरूसँग विचार छ न केही छ। त्यो लाए हराएको काम गर्ने मानिस मात्रै हुन्। यिनमा केही छैन, कुनै वैचारिक छैन, सैद्धान्तिक छैन, त्यो नेतृत्वको त्यो क्वालिटी पनि छैन। हाम्रा विगत हेर्दा त्यो क्वालिटीका नेता नेतृत्व थियो। त्यसकारण ऊ बाध्य छ, दबावमा छन्, त्यसैको उपज हो भन्छ नि त कतिपय मानिस। के ठान्नुहुन्छ? अब यो प्रमाणिक रूपमा देखिने कुराहरू हुँदैनन्, म त्यसकारण त्यसमा यो यसै होला भन्न त सक्दिनँ। तर यो परिस्थितिजन्य अवस्थालाई पनि हामीले प्रमाणमा लिनुपर्ने अवस्था आउँछ भन्छौँ। कानुनको विद्यार्थीको नाताले कानुनको सिद्धान्त पनि छ त्यो। तपाईँको प्रश्नमा जाँदाखेरि जीवरामजी, धेरै राजनीतिक परिघटनाहरू देशमा नघटेका होइनन्। जस्तो तपाईँ एमसिसीलाई उदाहरणको रूपमा लिनुहोस् न। हामीले एमसिसीमा लेखेकै कुरा यस्तो छ, त्यसकारण यसले घात गर्ला कि यसलाई संशोधन गर्नुपर्छ, मैले तपाईँसितै बोलेको छु। तर त्यस विषयमा विपक्षी डेस्कबाट बोल्ने कोही पनि विद्वत साथीहरूलाई धेरै साथीहरू छन्, र सुरेश आचार्यदेखि लिएर अरू धेरै साथीहरू, युवराज सङ्ग्रोला, भीम रावलजी लगायतका साथीहरू, कसैलाई पनि यो के कसो भएको रहेछ भने एउटा राउन्ड टेबलमा राखेर सुन्ने समेत हिम्मत गरिएन। हामीले भन्यौँ टुँडी खेलमा आएर छलफल गरौँ, ए बाबा यो यसो गर्दाखेरि राष्ट्रिय हित र अहितको कुरा हो, यो अमेरिका विरोधी र नविरोधीको कुरा हो, छलफल जरुरी थियो, त्यसरी गरिन्छ। त्यसो हेर्दाखेरि तपाईँले भने प्रश्न हो कि जस्तो त लाग्ने स्थिति देखिन्छ नै। यो चुनावमा एमसिसीको मुद्दा बनिरहेको छैन किन? बन्न सक्ला। जस्तै एमाले प्रत्यक्ष रूपमा के अरे एमसिसीको पक्षमा गएको देखाएको छैन नि, जनताले त्यसरी बुझ्छन्। प्रत्यक्ष रूपमा एमसिसीमा सही गरेको वा एमसिसी आउनुपर्छ भनेको हुनाले रुष्ट काङ्ग्रेसी जनहरू धेरै छन्। किनभने हामीहरूको विचार यो एउटा पक्षीय विचार आएको होइन। आक्रमणको तारो त्यहाँ पनि काङ्ग्रेसै बन्ने छ, त्यहाँ पनि बन्न सक्ने स्थिति छ, त्यो स्थिति छ। त्यो किनभने एमसिसीकै विषयमा कसैले एमसिसी ठिक छैन भने काङ्ग्रेसकै विभाजित समग्र उच्च स्तरीय नेताहरूले नै भने। फेरि नेताहरू कस्तो पर्यो भनेदेखि आज एउटा बोल्या छ, बोलीमा कुनै ठेगान छैन। कसैले भन्छ गठबन्धन हुँदैन, काङ्ग्रेस एक्लै चुनाव लड्छ, त्यसको 2 हप्तापछि भन्छ गठबन्धन निरन्तर रहन्छ, कसैले यसलाई भङ्ग गर्न सक्दैन। काङ्ग्रेसका जिम्मेवार मान्छेहरू यसरी बोल्ने। कसैले भन्छ एमसिसी ठिक थिएन, गर्नुहुन्न, फेरि कसैले भन्छ 2 महिना 6-8 महिना पछाडि कि यो एमसिसी त अनुमोदनै गर्नुपर्छ। उही व्यक्तिले यस्तो डबल स्ट्यान्डर्ड खेल्ने नेताहरूले भरिएको पार्टी भएको हुनाले अब यो एमसिसीकै प्रभाव पनि नपर्ला भनेर भन्न सक्ने अवस्था मैले देख्दिनँ। अहिले यो भन्दै जाँदाखेरि म के पनि गरौँ, म के टुङ्ग्याउँ जीवरामजी भने यो सबैमा विचलन आयो। विधि विधान हामीले मानेनौँ, विधि विधान मान्नुपर्छ, मैले नमान्दाखेरि अर्कोले पनि त्यस्तै नमान्ने काम गर्दाखेरि सिस्टम बिग्रिन्छ भन्नेतर्फ हामीले हेक्का राखेनौँ। विधि विधान नेताहरू कसरी विचलित भए, अदालत विचलन छ, विचलनमा आएको छ, हडताल गर्छन् न्यायाधीशहरू, बारहरूले सिस्टमले काम गरेन। यहाँ जे जस्तो देखावी मान्छेहरू छन्, पद ओगटेर बसेकाहरू, तिनीहरूले नै हामी नै सर्वेसर्वा हौँ भने गल्ती गरेका कुराहरूलाई ढाकछोप गर्दै लगियो। अब त्यसकारण यो वास्तवमा विकृति बढ्दै रहेको अवस्था हो र त्यो विकृतिलाई नै
यो गठबन्धनले वास्तवमा निरन्तरता दिएको म देख्दछु। जस्तै अहिले भर्खरै एउटा अचम्मको कुरा, म एउटा कानुनको विद्यार्थी भएको हुनाले तपाईँलाई सुनाइहालौँ। यो जसरी यो गठबन्धन आदि इत्यादि दरबारमा निवेदन दिने, प्रधानमन्त्रीका लागि दरबारमा आफ्नो शासन सत्ता सुम्पिने आदि इत्यादि कुरा गरेँ नि मैले। त्यसै नै अहिले यो वरिष्ठ अधिवक्ताहरूको लाइसेन्स वितरणको अहिले मौसम छ। फुलकोर्टले अनौठो कुरो के गर्यो भने आफूले गर्ने काम, वकिलहरूको ओज कति छ, उसको इज्जत के छ, प्रतिष्ठा के छ, सम्मान के छ, त्यो आफूले जाँचेर त्यसलाई निर्णय गर्नुपर्नेमा तिमी योग्य छौ कि छैनौ, दरखास्त देऊ, यतिवटा फैसला भएको दरखास्त देऊ भनेर आफू पन्छिने हिसाबले त्यस्तो किसिमको एउटा योग्यताको मापदण्ड बनाएको अवस्था छ, जो नभूतो नभविष्यति। विकृति सबै क्षेत्रमा अथवा सबैतिर बिग्रेको छ, सबै क्षेत्रमा बिग्रेको। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ध्रुवलाल श्रेष्ठ, वरिष्ठ अधिवक्ता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।